नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण देखिएका थप 14 जनाको मृत्यु। संक्रमित बढे पनि उपत्यका छिर्ने नाकामा सवारी जाँच फितलो। सुरक्षा संवेदनशीलतामा लापरवाही। परिमार्जन सहित पारित गराउने नेकपाको निर्णयपछि एमसीसी बहस फेरि सतहमा। तीव्र विरोधका बीच आगामी संसद अधिवेशनबाट पारित गराउने तयारी। जलवायु परिवर्तनको कारण नेपालका 21वटा हिमताल फुट्ने खतरामा। तटीय क्षेत्रमा रहेका बस्तीलाई सतर्क रहन विज्ञको सुझाव। विश्वभर कोरोनाले मृत्यु हुनेको संख्या 9,20,000 नाग्यो। 2,86,00,000 संक्रमित हुँदा 2 करोड भन्दा बढी डिस्चार्ज। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु। पहिलो दिन 4 खेलहरू हुँदै। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुनसरी, पर्सा, चितवन, तनहुँ, स्याङ्जा, गोर्खा र कास्कीमा 1-1 जना, रूपन्देही र भक्तपुरमा 2-2 जना र काठमाडौँमा 3 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 336 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1201 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,260, संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 9,107 छ। नयाँ थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 53,120 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 852 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 37,524 जना पुगेको छ। त्यस्तै नेपालमा आइसोलेसनमा रहने कोरोना संक्रमित 15,260 जना छन् भने 6,354 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यका भित्रिने नाकाहरूमा चेक जाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। काठमाडौँको जनजीवन सहज बनाउन निषेधाज्ञा खुकुलो बनाइए पनि नाकाहरूमा समेत सरकारले चेक जाँचमा उदासीनता देखाएको हो। विगतमा भन्दा निषेधाज्ञापछि केही कडाई गरिएको चेक जाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। खाद्यान्न, तरकारी र फलफुल, दूध, दुग्धजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रिन दिए पनि चेक जाँच फितलो देखिएको छ। नागढुङ्गा नाका भएर भित्रने सवारीहरू प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड नै पालना नगरेको पाइएको छ। समाजमा कोरोना संक्रमितलाई यतिसम्म तिरस्कार गर्छन् कि उनीहरू मानिस हो भन्ने समेत बिर्सिएको तीतो घटनाहरू यस अवधिमा थुप्रै देखिए। अस्पतालले भर्ना नलिनेदेखि क्वारेन्टाइनका नाममा खोला किनारमा लगेर हेला गरी राख्नेसम्म राज्यले नै गरेको देखिन्छ। तर काठमाडौँको बुढालीलकण्ठमा भने स्थानीयले कोरोना संक्रमितलाई निकै आत्मीय व्यवहार देखाएका छन्। एक रिपोर्ट। यो दृश्य काठमाडौँको बुढालीलकण्ठ नगरपालिका 2 स्थित भद्र बस्तीको हो। यहाँ कोरोना मुक्त भएका व्यक्तिहरूलाई स्वागत गर्न सानो औपचारिक कार्यक्रम गरिएको हो। कोरोना मुक्त भएका 4 जनालाई समाजका अगुवा र स्थानीय मिलेर पुष्पगुच्छा दिएर स्वागत गरे। विभिन्न स्थानमा कोरोना संक्रमितलाई समाजमै बस्न नदिने र अस्पतालले पनि भर्ना नलिने समस्या सुनेका देखेका हामीलाई यो दृश्यले भावुक बनायो। आश्चर्यको कुरा त यी संक्रमितहरू अस्पतालमा उपचार गरेर निको भएका होइनन्। यी 4 जना संक्रमितका लागि स्थानीय अगुवा शिव कार्कीले
आफ्नै घरमा आइसोलेसन बनाइदिएका रहेछन्। कार्कीको यही घरको भुइँ तल्लामा बनाइएको आइसोलेसनमा यी चारैजना कोरोना संक्रमित बसे। उनीहरूका लागि खाना पनि टोलकै स्थानीयले आलो पालो गरी उपलब्ध गराएका रहेछन्। आज म यो घरमा बसेर यस घरमा बसेर मैले कोरोना पार गरेँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नुभयो, हामीलाई हौसला दिनुभयो। हामीलाई बाहिर निस्किँदा पनि कसैले केही पनि भनेन, बाहिर निस्किनु बस्नु भन्नुभयो। हामी त्यसैमा आज हामीले कोरोना जितेर यहाँसम्म आयौँ। म सङ्क्रमित भइसकेपछि खन्ना मैले सेवा दाइलाई मैले जानकारी गराएँ। उहाँले मलाई एकल निर्णय तुरुन्त उहाँले के भन्नुभयो भने तपाईँ टाढा जाने होइन, तपाईँ कहीँ जानु पर्दैन, तपाईँलाई हामी व्यवस्था गर्छौँ, तपाईँले कुनै पनि हेरेसमेन्ट खानु पर्दैन, तपाईँलाई परेको समस्याहरू हामी समाधान गर्छौँ। हरेक दिन कोरोना संक्रमित एकातिर र स्थानीय युवाहरू अर्कोतिर गरी ब्याडमिन्टन खेल्ने र शारीरिक व्यायाम गर्ने गरेका छन्। बिहानै 5 बजे उठ्नुहोस् भन्नुभयो। हौसला हुँदो रहेछ समाजमा, के मान्छे मात्रै भएर हुँदो रहेछ, मान्छेले देखाउनु पनि आत्मीयता पनि हुँदो रहेछ। त्यसपछि अनि ल जानुहोस् खेल्न भन्नुभयो। हामीलाई त त्यो कोरोना लागेको त केहीको अनुभूति भएन। तपाईँको यहाँ बस्छ, कसैले मासु ल्याइदिएको छ, कहिले खाना ल्याइदिएको छ, कसैले स्याउ ल्याइदिएको छ, खप्रिएको छ। त्यो निराशातालाई हामीले हौसला दिएर एउटा सकारात्मक ऊर्जा दिएर जुन ढङ्गले उहाँहरू त्यसबाट मुक्ति पाउनमा सहायक सिद्ध हुनुभयो, त्यही कारणले उहाँहरूको अहिले नेगेटिभ आएर मुक्ति पाउनुभयो। त्यो पाउनको लागि चाहिँ हाम्रो विशेष गरेर यो हाम्रो टोल समिति, टोलमा हामी जति पनि बसोबास गरिरहेका छौँ, हामी सबैको भूमिका एकदम अवमूल्यन छ। उनीहरू मध्ये केहीले प्लाज्मा दान गर्ने योजना समेत बनाएका छन्। कोरोनाबाट मुक्त भएकाहरू अब सामान्य अवस्थामा आफ्नो दैनिकीमा फर्किने बताए। स्थानीय र साथ सहयोगले आफूहरू कोरोना मुक्त हुन सकेको भन्दै सबैलाई धन्यवाद दिए। बुढा नीलकण्ठका स्थानीयले कोरोना संक्रमितलाई गरेको व्यवहार हामी सबैका लागि उदाहरणीय बनेको छ। क्यामेरामा सिरज श्रेष्ठका साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन सहित पारित गराउने भएपछि पुनः बहस सतहमा आएको छ। एमसीसी नेपालको सार्वभौमिकता विरुद्ध रहेको भन्दै खारेजीको माग गर्दै जनस्तरबाट तीव्र विरोध भए पनि संसदको आगामी अधिवेशनबाट नै पारित गराउने तयारीमा सत्तारूढ दल नेकपा देखिएको हो। रिपोर्ट। संसदको गत वर्षको चालू अधिवेशनमै पास हुने गरी ल्याइएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई नेकपाले परिमार्जन सहित पारित गर्ने बताएपछि पक्ष र विपक्षका बहस पुनः तातिएको छ। कोरोनाको प्रभाव उत्कर्षमा आएपछि सेलाएको एमसीसी विवाद नेकपाको स्थायी कमिटी बैठकबाटै पुनः तातिएको हो। तर एमसीसी पारित गर्न नहुने भनेर नेकपाकै नेता र कतिपय बौद्धिक वर्गले निरन्तर दबाव दिइरहेका छन्। नेकपाका प्रवक्ताका अनुसार विवादित बुँदा सच्याएर आगामी अधिवेशनमा एमसीसी पारित गर्ने स्थायी कमिटीको निर्णय छ। आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। तर के संशोधन र परिमार्जन गर्ने भन्ने बारेमा पार्टीले कमरेड झलनाथ खनालको नेतृत्वमा गठन गरेको कार्यदलको सुझाव प्रतिवेदनलाई समेत ध्यान दिई पार्टीको बैठकमा छलफल गरेर पार्टीले त्यस सम्बन्धमा छिट्टै निष्कर्ष निकाल्नेछ र त्यसै आधारमा यो प्रक्रिया अगाडि बढाइनेछ। एमसीसीमा उल्लेखित कतिपय बुँदाहरू राष्ट्रघाती रहेको भन्दै पारित हुनै नहुने तर्क बलियो छ। तर विश्वका 52 देशमा लागू भएको उक्त कम्प्याक्टले नेपालमा प्रसारण लाइन, शिक्षा, स्वास्थ्यका क्षेत्रमा सहयोग पुर्याउने हुँदा संशोधन गरेर पारित गरिनुपर्ने नेकपा अध्यक्ष द्वयको लाइन बनेको देखिन्छ। नेकपा भित्र लामो बहस नै बनेको एमसीसी पारित हुने वा नहुने विषयमा नेताहरूको धारणा एक भइसकेको छैन। लामो समयदेखि पक्ष र विपक्षमा बहस चर्किएको एमसीसी पारित हुन्छ वा हुँदैन भन्ने विषयमा नेकपाकै नेताहरू दुई धारमा छन्। तर पनि नेकपाको संस्थापन पक्ष आगामी अधिवेशनमै एमसीसी पारित गराउनै पर्छ भनेर लागि परेको छ। अझ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले त सरकारलाई हुबहु पारित गर्न पटक पटक दबाब दिइरहेको छ। एमसीसीको विषय फेरि एक पटक पेचिलो बनेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
नेकपाभित्रको आन्तरिक लडाईँ दुई अध्यक्षबीच सहमतिसँगै टुङ्गिएको आकलन गरिए पनि वरिष्ठ नेता माधव कुमार नेपाल असन्तुष्ट देखिएका छन्। पार्टी एकतादेखि नै एक पद एक जिम्मेवारीको एजेन्डालाई जोडका साथ उठाएका नेपालले दुई अध्यक्षको मिलन पार्टीका लागि पूर्ण नरहेको अडानमा छन्। एक रिपोर्ट। करिब 2.5 महिनादेखि पदीय भागबण्डा नमिल्दा चुलिएको नेकपा विवादलाई शुक्रबारको स्थायी कमिटिले हल गरेको बताए पनि वरिष्ठ नेता माधव नेपालको असन्तुष्टि भने यथावतै देखिएको छ। पटक पटक पार्टीभित्र एक पद एक जिम्मेवारी र विधि पद्धतिको बहस चलाउँदै आएका नेपालले शुक्रबारको स्थायी कमिटिमा पनि उक्त विषय कडाइका साथ लागू हुनुपर्नेमा जोड दिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठले असन्तुष्टि हुनु सामान्य पद्धति रहेको भन्दै मूलभूत रूपमा पार्टीभित्रको विवाद हल भएको दावी गर्छन्। माधव कमरेडले कुनै असन्तुष्टि प्रकट गर्नुभएको छैन। अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि उहाँले सकारात्मक टिप्पणी गर्नुभएको छ र निष्कर्षले हाम्रो पार्टी एकताको रक्षा गर्दै नयाँ सम्भावनाको ढोका खोल्ने कुराका निम्ति उहाँले अध्यक्ष कमरेडहरूलाई र कार्यदललाई पनि धन्यवाद दिनुभयो। शुक्रबारको स्थायी कमिटिमा नेपालले 17 बुँदी आलोचनात्मक टिप्पणी पेश गरेका थिए। सचिवालय र स्थायी कमिटिको निर्देशन र सर्कुलर बमोजिम कमिटिका वरिष्ठहरूलाई राखेर एकीकृत कमिटी निर्माण गर्नुपर्ने, अधिवेशनमा निश्चित विधि बनाएर प्रतिस्पर्धा हुने वातावरण निर्माण गरी योग्य र नयाँलाई पार्टीमा जिम्मेवारी दिने कुरामा उनको जोड छ। नेकपा विधानको धारा 46 क अनुसार सबै तहमा र सबै व्यक्तिको हकमा एक व्यक्ति एक पद जिम्मेवारीको कार्यान्वयन गर्दा मात्रै पार्टीभित्र सन्तुलन कायम हुन सक्ने विषयलाई उनले जोडका साथ उठाएका छन्। सुव्यवस्थित अनुशासित ढङ्गले जानुपर्छ हैन। विरोधको निम्ति चाहिँ चर्का कुरा गर्ने, अर्थात् मैले भन्ने गर्छु विरोधको निम्ति सबैले विद्यावारिधि गरेका छन्। व्यवस्थापन र जिम्मेवारी पुरा गर्ने मामलामा चाहिँ कमजोरी छ हो। अब यही करेक्सन गर्नुपर्छ। अब त्यो निष्कर्ष भइसकेको छ, किन सबै पार्टीका जिम्मेवार साथीहरूले तय गर्नुभएको छ। मलाई के विश्वास छ भने यी सबै कुरालाई यो प्रस्तावित डकुमेन्टलाई हैन सुव्यवस्थित ढङ्गले पारित गर्छ र त्यसलाई पालना पनि गर्छ भन्ने कुरा म आशावादी छु। पछिल्लो पटक नेकपामा पदीय भागबण्डा नै मुख्य मुद्दा बने पनि दोस्रो अध्यक्ष प्रचण्डलाई कार्यकारी भूमिका दिने सहमतिपछि ओली प्रचण्डको मनमुटाव तत्कालका लागि टुङ्गिएको देखिन्छ। तर नेपाल भने एउटै व्यक्तिले दुई पद लिनु नै गलत रहेको अडानमा स्थिर छन्। भलै उनको यो अडिकतालाई अध्यक्ष द्वयले कति प्राथमिकतामा राख्छन् त्यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमतालहरू फुट्ने जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको हो। एक रिपोर्ट। जलवायु परिवर्तनको कारण नेपालका 21वटा हिमताल फुट्ने खतरा रहेकोले सतर्कता अपनाउन विज्ञहरूको आग्रह छ। 0.02 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगट्ने 1400 बढी हिमताल रहेकोमा नेपालका 21वटा तालहरू जोखिममा रहेको इसिमोडका वरिष्ठ जलवायु विज्ञ डाक्टर अरुण श्रेष्ठले बताए। त्यसमध्ये नेपालका छोरोल्पा र इम्जा हिमताल खतरामा रहेका छन्। प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47वटा हिमतालहरूलाई खतराको सूचीमा राखेको छ। नेपालमा सबैभन्दा बढी कोशी बेसिन तथा 3वटा गण्डकी र 2वटा कर्णाली बेसिनमा रहेको प्रतिवेदनमा उल्लेख छ। तिब्बत क्षेत्रमा 25 र भारतमा 1वटा हिमताल यस्तो खतरामा रहेका छन्। कहिले फुट्न सक्छन् भनेर मिति तोक्न सक्ने अवस्था नभए पनि तालको बनावट, पानीको आयतन, वरिपरिको संरचना र तटीय क्षेत्रमा रहेका बस्ती तथा संरचनाहरू जोखिममा रहेकाले सतर्क रहन जलवायु विज्ञ श्रेष्ठले आग्रह गरे। तालहरू चाहिँ 47वटा हामीले पाएका छौँ। 47वटा छन्। 47 मध्ये अब 21वटा चाहिँ हाम्रो क्षेत्रफलमा छ नेपालभित्र। अब बाँकी चाहिँ अब तिब्बत स्वशासित क्षेत्र चीनमा छ भनेदेखि केही चाहिँ थोरै मात्रामा एउटा चाहिँ वास्तवमा भारतमा पनि पर्छ। यो चाहिँ महाकालीको जलाधारमा। यसरी 47
वडा तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थाको अध्ययन गरी फुट्ने खतरा देखिएको हो। मौसमको अवस्था, भौगोलिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिहरूलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हिमतालहरू फुटेमा पहाडी क्षेत्रमा पानीको गति तीव्र हुने र यसले बाढीको खतरा निम्त्याउने उल्लेख गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको जलवायु विज्ञ श्रेष्ठको भनाइ छ। अध्ययनका क्रममा कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624 वटा हिमताल पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2070 वटा नेपाल, 1509 वटा तिब्बत र 45 वटा भारतमा पाइएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको कार्यकाल भोलि आइतबार पुरा हुँदैछ। सरकारले समयमै प्रबन्ध निर्देशक नियुक्त नगरेमा सोमबारदेखि प्राधिकरण नेतृत्वविहीन हुनेछ। नेकपाका नेताहरूको विभाजित मानसिकताका बीच घिसिङले फेरि नियुक्त पाउलान्। ऊर्जा मन्त्रालय स्रोत भन्छ प्राधिकरणमा घिसिङलाई नै दोहोर्याउने तयारी भइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली डाक्टर युवराज खतिवड़ालाई राष्ट्रिय सभामा दोहोर्याउन चाहन्थे। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दबाव र पार्टी सन्तुलनका कारण रिक्त पदमा उपाध्यक्ष वामदेव गौतमको नाम सिफारिस भयो। यता नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा कुलमान घिसिङलाई पार्टी अध्यक्ष प्रचण्ड र ऊर्जा मन्त्री वर्षमान पुनले दोहोर्याउन चाहेको खबरहरू बाहिरिएका छन्। यस्तो परिस्थितिमा प्रधानमन्त्री ओली कुलमानका सम्बन्धमा सकारात्मक होलान्। लोड सेडिङ अन्त्य गरेको जस पाएका र जनतामा लोकप्रिय घिसिङको 4 वर्षे कार्यकाल भदौ 28 गते आइतबार पुरा हुँदैछ। पार्टीका नेताहरूको मानसिकता विभाजित भइरहेको बेला अर्को 4 वर्षे कार्यकालका लागि घिसिङ प्राधिकरणमा फेरि नियुक्त होलान्। विश्वस्त स्रोतका अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले घिसिङलाई नै दोहोर्याउने गरी प्रस्ताव तयार गरिरहेको छ। बिहिबार वा शुक्रबार बस्ने भनिएको मन्त्री परिषद नेकपाको स्थायी कमिटी बैठकका कारण बस्न सकेन। आइतबार बस्ने मन्त्री परिषदमा कुलमान घिसिङलाई आगामी 4 वर्षे कार्यकालका लागि नियुक्त गर्ने गरी प्रस्ताव लगिँदैछ। सरकारमा रहेका प्रभावशाली मन्त्रीहरूले नियुक्तिमा आफन्तलाई प्राथमिकता दिएको तर राम्रो काम गरेर देखाउने घिसिङलाई प्राधिकरणमा दोहोर्याउन आलटाल गरिरहेको आम बुझाइ छ। घिसिङले आफ्नो कार्यकालमा 11% चुहावट नियन्त्रण गरी प्राधिकरणलाई गत आर्थिक वर्षमा 11 अर्ब नाफामा पुर्याइदिए। उद्योग बाहेकबाट लोडसेडिङ पनि अन्त्य हुन पुग्यो। अर्कोतिर उनको कार्यकालमा प्राधिकरणको लगानीमा बनिरहेको कुनै पनि योजना पूरा भएनन् र प्राधिकरणको तर्फबाट राष्ट्रिय प्रसारण लाइनमा 1 मेगावाट विद्युत पनि थप भएन। यो तथ्य छाडेर घिसिङको पक्षमा भइरहेको दबावलाई प्रायोजित मान्नेहरू पनि छन्। जनदबाव केलाई भन्ने? अब अहिलेको जमाना चाहिँ सामाजिक सञ्जालको छ। त्यसमा चाहिँ कति चाहिँ प्रायोजित हो, कति जुनिन हो, त्यो छुट्याउनु पर्ने हुन्छ। प्राधिकरण सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका घिसिङ पुनः नियुक्त भएमा अधुरा योजना पूरा गर्ने अभिभारा उनीमाथि स्वतः पर्नेछ। आफन्त चाकडीबाजलाई मात्रै सरकारले नियुक्ति बाँड्छ भन्ने जनधारणा बनिरहेको बेला घिसिङ पुनः नियुक्ति भएमा यसबाट सकारात्मक सन्देश नै जाने देखिन्छ। डेरावाला कुटेर विवादमा आएका नेपाल प्रहरीका एक अधिकारी विरुद्ध प्रहरी प्रधान कार्यालयले कारबाहीको तयारी गरेको छ। विवादित प्रहरी अधिकारी भने संगठनको आडमा पीडित डेरावालालाई परिबन्धमा पार्ने गरी नयाँ सम्झौता गर्न सफल भएका छन्। एक रिपोर्ट। डेरावाल कुट्ने नेपाल प्रहरीका सही प्रकाश कार्कीले संगठनको आड भरोसामा पीडित युवक परिबन्धमा पर्ने गरी अर्को नयाँ सही छाप गराएका छन्। घरबेटी कार्कीको कुटपिट र दुर्व्यवहार सहेका सिन्धुपाल्चोक खाडी चौरका विक्रम तामाङलाई गराइएको कागज अनुसार अब उनले 1 महिनाभित्र 6 महिनाको एकमुष्ट 24,000 रुपियाँ भाडा बुझाउनु पर्नेछ। लकडाउनका कारण रोजगारी गुमाएका विक्रम अहिले साँझ बिहानको छाक टार्ने समस्या झेलिरहेका छन्। यस्तो बेला सही कार्की महानगरीय प्रहरी वीरत बौद्धमा 1 महिनाभित्र भाडा तिरेर कोठा छाड्नु पर्ने शर्तनामामा सही छाप गराउन सफल भएका हुन्। पैसा के सहयोगहरू आयो भने चाहिँ अब म चाहिँ अब त्यो घरबाट चाहिँ अब भनौँ न निस्किएर अब जान्छु नै। अब मेरो सोचै छ अब निस्किएर जान्छु। अब त्यस्तो धम्कीहरू आइरहेछ, अब त्यस्तो बोल्या छ। अब मेडिकल चेक गर्दाखेरि पनि अब त्यस्तो अब कहाँ दुख्या छ यताउता त्यस्तोहरू पनि भनेको छ नगरिदिने। अब त्यस्तै वाइराज भनेर त्यस्तोहरू पनि पुरा मेडिकल रिपोर्टमा पनि त्यस्तो अब भनिरहेछ।
छिमेकी अबला नारीको साथ सिमाना मिच्ने, अर्की महिला प्रयोग गरेर छिमेकी माथि नै कुटपिट गराउने, रिस उठेपछि माओवादी होस् भन्दै तर्साउने छवि भएका कार्कीका बारे युहो टेलिभिजनले समाचार प्रसारण गरेपछि प्रहरी प्रधान कार्यालयले पनि यसबारे चासो लिएको छ। प्रवक्ता कुबेर कडायतका अनुसार कार्कीसँग घटनाबारे लिखित स्पष्टीकरण मागिएको छ। कोरोना महामारी र लगातारको लकडाउनका कारण धेरै मानिसहरूले रोजगारी गुमाएका छन्, जसका कारण डेरा भाडा तिर्न नसक्नेहरू असंख्य छन्। कतिपय मनकारी घरबेटीले डेरावालाहरूलाई भाडा छुट पनि गरिदिएका छन्। सही कार्की र उनका बाबु भरत बहादुर मिलेर गत भदौ 23 गते भाडा नदिएको भन्दै डेरावाल तामाङलाई कुटपिट गरेका थिए। घरबेटीको ज्याजती बारे समाचार सम्प्रेषण भएपछि विक्रमलाई विभिन्न स्थानबाट दयालु व्यक्तिहरूले नगद र जिन्सी सामान सहयोग गर्न थालेका छन्। हामी घर घरमा हामी भनेर अनि बुटोल हुने हाम्रो साथीहरू हैन, घर घरमा हामी भन्ने एउटा अभियान छ हाम्रो है। अनि फेसबुक मार्फत अनि यसरी जोडिन चाहने हामी सबै हैन, अप्ठ्यारोको बेलामा विपत्तिको बेलामा अनि आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने अभियान सहित हैन। अनि हुनेले अनि दिउँ, नहुनेले लिउँ, हाम्रो अभियान खास गरी यो छ। विवादास्पद छवि बनाएका सही कार्की भने कुनै पनि हालतमा भाडा असुल गर्ने र घरबाट निकाल्ने आडमा छन्। क्यामेरामा सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,20,000 नागेको छ। 2,86,00,000 भन्दा बढी संक्रमित हुँदा निको हुनेको संख्या 2,05,00,000 भन्दा बढी पुगेको छ। सबैभन्दा धेरै प्रभावित अमेरिकामा 66 लाख संक्रमित छन् भने 1,97,000 भन्दा धेरैको ज्यान गइसकेको छ। छिमेकी मुलुक भारतमा बितेको 24 घण्टामा 97,000 भन्दा धेरै व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1,200 भन्दा बढीको मृत्यु भइसकेको छ। अहिले भारतमा 46.5 लाख भन्दा धेरै मानिस संक्रमित भएका छन् भने 77,000 भन्दा बढीको मृत्यु भएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु भएको छ। कोरोनाका कारण अघिल्लो सिजन प्रभावित बनेपछि छोटो विश्रामका साथ प्रिमियर लिग आजबाट सुरु भएको हो। पहिलो दिन आज 4वटा खेल हुँदैछन्। साबिक विजेता लिभरपुल र नवप्रवेशी क्लब लिड्स ब्रिज प्रतिस्पर्धा हुनेछ भने क्रिस्टल प्यालेस र साउथह्याम्पटन तथा न्यू क्यासल र वर्डली बीच पनि आजै प्रतिस्पर्धा हुँदैछ। यसैबीच आर्सेनलले पहिलो खेलमा फुलह्यामलाई 3-0 पराजित गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण देखिएका थप 14 जनाको मृत्यु। संक्रमित बढे पनि उपत्यका छिर्ने नाकामा सवारी जाँच फितलो, सुरक्षा संवेदनशीलतामा लापरवाही। परिमार्जन सहित पारित गराउने नेकपाको निर्णयपछि एमसीसी बहस फेरि सतहमा। तीव्र विरोधका बीच आगामी संसद अधिवेशनबाट पारित गराउने तयारी। जलवायु परिवर्तनका कारण नेपालका 21वटा हिमताल फुट्ने खतरामा। तटीय क्षेत्रका बस्तीलाई सतर्क रहन विज्ञको सुझाव। विश्वभर कोरोनाले मृत्यु हुनेको संख्या 9,20,000 नाग्यो। 2,86,00,000 संक्रमित हुँदा 2 करोड भन्दा बढी डिस्चार्ज। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु। पहिलो खेलमा आर्सेनलसँग फुलह्याम 3-0 पराजित।
हवस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।